नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नेपाली चलचित्र क्षेत्रको बारेमा बहस गर्दै छौ। नेपाली चलचित्र क्षेत्र संकटमा छ, यतिखेर चलचित्रहरू चलेको छैन, हल बन्द छ, नायिकाहरू यतिखेर व्यस्त छैनन्, नायिकाहरू पनि आराम गरिरहेका छन्, घरमा बसिरहेका छन्, चलचित्रमा अभिनय गर्न उनीहरूले पाएका छैनन्, कतिपय म्युजिक भिडियोमा अभिनय गरिरहेका छन्। त्यसैले आजको कार्यक्रममा हामी नेपाली चलचित्र क्षेत्रमा अहिले देखेको समस्या के हो भन्ने बारेमा गरम गरेर समीक्षा गर्दैछौँ। र नायिकाहरूको बिहा धमाधम हुँदैछ, तर विवाह नगरी नायिकाहरूको विवाह कहिले हुन्छ? नायिकाहरूको लागि अब यो विवाहको मौसम सुरु भएको मङ्सिर महिना, फागुन महिना, अब विवाहको लागि यतिखेर नायिकाहरू तयार भएर आइसके त ककसको विवाह हुँदैछ त? आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा लोकप्रिय नायिका रिमा विश्वकर्मा हुनुहुन्छ। तपाईँलाई म जनता जान चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। मङ्सिर लाग्यो, विवाहको मौसम सुरु भयो, तपाईँ कहिले विवाह गर्ने जनतालाई बताउनु सब आज? मेरो त्यस्तो खास अहिले प्लानै केही पनि छैन। तपाईँ विवाह नगर्ने, यति राम्री युवतीले विवाह नगर्ने, चुप लाएर बस्ने? विवाह बाहेक पनि जिन्दगीमा अरू धेरै इम्पोर्टेन्ट चिजहरू हुन्छ नि, होइन र? होइन, धेरै सेलिब्रिटीको बिहा हुँदैछ यसपटक, श्वेता खड्काको भोलि हुँदैछ, अनि तपाईँको नहुने बिहा, अब उहाँको लागि राइट टाइम होला, उहाँ रेडी हुनुहुन्छ होला, मैले त्यसरी सोचिसकेको छैन। तपाईँ विवाह कहिले गर्नु? विवाह गर्नै पर्छ, आजको आवश्यकता होइन विवाह तपाईँको लागि? मेरो लागि अहिले तत्कालको लागि आवश्यकतामा परेको छैन त्यो। त्यसो तपाईँको आवश्यकता होइन विवाह? तत्काललाई मेरो प्रायोरिटीमा छैन त्यो। किन भएन तपाईँको प्रायोरिटीमा विवाह? बिकज मेरो अरू प्रायोरिटीहरू छन्। के छन् तपाईँको? एक दुई तिन? होइन, समय परिस्थितिसँगै मान्छेको प्रायोरिटीहरू चेन्ज हुँदै जान्छ ऋषिजी, होइन? अहिलेको लागि मेरो फोकस भनेको मेरो फ्यामिली र मेरो काममा छ भनौँ न। आजको तपाईँको प्राथमिकता के? एक दुई तिन बताउनुहोस् त नेपाली जनता। मेरो फ्यामिली, मेरो हेल्थ अनि मेरो करियर। सबै कुरा अहिले तपाईँलाई ठिकठाक छ, होइन? तपाईँ सफल हुनुहुन्छ? सफल त अब सफलताको मूल्याङ्कन केले गर्ने, होइन, त्यसमा डिपेन्ड हुन्छ। म खुसी चाहिँ छु अहिले। होइन, तपाईँ खुसी हुनुहुन्छ, सफल नायिका हो तपाईँ रिमाजी, त्यो आफूले भन्दा पनि त्यो अडियन्सले मूल्याङ्कन गर्ने चिज हो। तपाईँको विवाहको कुरा गरिरहँदाखेरि आमाको तपाईँलाई दबाव छ नि त, विवाह गर्नुपर्छ भनेर भन्नुभएको छ नि त, मैले थाहा पाएको कुरा सही हो कि गलत? ठ्याक्कै भन्नुहोस् है, जनता जान्न चाहन्छ। अब प्यारेन्ट्सहरूलाई त जहिले पनि आफ्नो छोराछोरीको साथी होस्, होइन, सर्टेन टाइप कोही पनि इमोर्टल छैन, होइन, त्यो कारणले गर्दाखेरि आफ्नो छोराछोरीको साथी भए पनि उहाँहरूलाई एक किसिमको ढुक्क हुने, त्यो त स्वाभाविक कुरा हो। तर माई मम इज अन्डरस्ट्यान्डिङ, बुझ्नुहुन्छ उहाँ। तपाईँको फ्यामिलीबाट दबाब चाहिँ छ विवाह गर्नको लागि? कसको फ्यामिलीबाट हुँदैन होला र, होइन? यति राम्री युवतीलाई बिहा गर्न चाहनेहरू धेरै होला नि, मसम्म आइपुगेको छैन त्यो खबर। अहिलेसम्म तपाईँसँग कुनै प्रस्ताव आएको छैन रिमाजी? ठ्याक्कै भन्नुहोस् है, होइन, ठ्याक्क कुराकानीहरू घरमा यताउता चलिरहेको हुन्छ, तर म आफै तयार छैन टु बी अनेस्ट। त्यसो तपाईँ तयार हुनुहुन्न विवाह गर्नको लागि? अहिलेको लागि छैन। म तपाईँलाई प्रस्ताव धेरै आइरहेको छ, अब त्यो हुँदै नजाने गाउँको बाटै नसोधौँ न, होइन, त्यसको विषयमा किन चर्चा गरिरहने? कोहीसँग तपाईँको झाङ्गिएको छैन मेरो कामसँग? कामसँग मात्रै प्रेम सम्बन्ध हालको लागि मेरो काम र मेरो परिवारसँग। परिवार बाहेक अरूसँग तपाईँको प्रेम सम्बन्ध? तपाईँले जुन किसिमको प्रेमको कुरा गरिरहनु भएको छ, त्यो त्यो प्रेमको स्थान चाहिँ खाली छ हालको लागि मेरो जिन्दगीमा। तपाईँको जीवनमा अहिले बोयफ्रेन्ड छैन? छैन। बनाउने सुरसारमा हुनुहुन्न? अब त्यो प्लान गरेर हुने चिज पनि होइन नि, होइन, त्यो अब फिलिङ्सको कुराहरू गर्दाखेरि त यु डोन्ट प्लान फर इट नि, जिन्दगीमा सबै चिज प्लान गरे अनुसार कहाँ चल्छ। अब तपाईँ कस्तो केटा चाहनुहुन्छ? तपाईँ जस्तो विवाह गर्ने तपाईँको सोच कति वर्षपछि आउँछ? अब त्यो त मलाई अब कति वर्षपछि सोच कहिले आउँछ भन्ने कुरा अहिले मलाई कहाँ थाहा हुन्छ त, सबै चिज अरू सबै चिज व्यवस्थित भइसकेपछि चाहिँ ओके फाइनली भने सायद त्यो सोच नआउनु पनि सक्छ, थाहा छैन मलाई। तपाईँ विवाह नगरी बस्नु सक्नुहुन्छ रिमा विश्वकर्मा? यस्तो नि त, साथी भनेको के को लागि चाहिने भनेको इमोसनल सपोर्टको लागि हो, अरू हरेक एङ्गलबाट आई थिङ्क आम मच्योर्ड इनफ टु टेक गुड केयर अफ माई सेल्फ, त्यो कारणले गर्दाखेरि त्यो सोच आउनै पर्छ भन्ने पनि छैन, तर नआउला भन्न पनि। तपाईँलाई सपोर्ट गर्ने, तपाईँलाई अगाडि बढाउने, तपाईँको काममा जहिले पनि साथ दिने जीवनसाथी चाहिएन? जीवनसाथी भनेको जहिले पनि वैवाहिक सम्बन्धमा बाटै मात्र भेटिन्छ त, एक हिसाबले मेरो बेस्ट फ्रेन्ड केकी पनि त मेरो जीवनसाथी हो नि, मलाई जिन्दगीमा त्यस्तो अप्ठ्यारो केही आइलाग्यो भने सी विल अलवेज बी देयर फर मी, होइन, तपाईँहरू जस्तो मित्रहरू हुनुहुन्छ, तपाईँहरू पनि त मेरो एक किसिमको जीवनसाथी नै हो नि, होइन र? तर पनि विवाह गरेर, विवाह बन्धनमा बाँधेर नयाँ जीवन सुरु गरेको हामीले कहिले देख्न पाउँछौँ जनता जान्न चाहन्छन्?
त्यो विषयलाई लिएर म अहिले मैले भने नि मेरो अहिलेको लाइफको प्रायोरिटिज भनेको डिफरेन्ट छ. तपाईँको धेरै कार्यक्रमहरू आउँदैछ. हजुर हजुर. होइन रियालिटी सोहरू आउँदैछ. हजुर हजुर. त्यसलाई अगाडि बढाउनु छ. हजुर हजुर. आमालाई समय दिनु छ. हजुर हजुर. अनि तपाईँ बिजनेसमा पनि लाग्ने हो. हजुर हजुर. बिजनेस त हामी एक किसिमले हाम्रो कामलाई नै प्लेटफर्म बनाइरहेका छौँ नि. अब हामी गत वर्षबाट प्रोडक्सन एज अ प्रड्युसर पनि हामी आइसकेका छौँ थ्री प्रडक्सन मार्फत. त्यो हिसाबले हामी काम गरिरहेका छौँ. अबको मेरो उद्देश्य र प्रायोरिटी भनेको मैले जुन अवसर पाएँ म त्यही किसिमको अवसर भावी आउने पिँढीको लागि त्यो प्लेटफर्म क्रिएट गरिदिन चाहन्छु जसको लागि हामी थ्री प्रडक्सनमा मार्फत लागि परि नै रहेका छौँ. त्यसमा तपाईँ अब राम्रो सफल बिजनेस लेडी बन्ने तयारीमा हो? सफलता त मलाई थाहा छैन होइन, तर म इमान्दार भएर काम गर्ने चाहिँ हो म. श्वेता खड्काले बिहा गर्दाखेरि तपाईँलाई विवाह गरौँ जस्तो लागेको छैन? छैन. त्यो पर्सनल प्रिफरेन्स र चोइस एन्ड डिसिजनको कुरा हो. अरू कसैलाई खिर खान मन लाग्यो भन्दैमा मलाई पनि खिरै खान मन लाग्नुपर्छ त. मलाई श्वेता खड्कासँग तपाईँको राम्रो सम्बन्ध छ? एकदमै राम्रो छ. विवाहमा जानुहुन्छ? अभियसली गइन्छ. श्वेता खड्काले युवकलाई मन पराउनु भयो, त्यो युवक चिन्नुहुन्छ तपाईँ राम्रोसँग? म त्यस्तो राम्रो चिन्दिनँ, थाहा भएन. त्यो युवकलाई तपाईँले भेट्नु भएको छैन? थाहा छैन मलाई. चिन्नु भएको छैन. श्वेताजीको जीवनको कुरा गर्दाखेरि उहाँ एकदम असल राम्री नायिका पनि हो, तपाईँको चाहिँ साथी पनि हो. हजुर हजुर. विवाह गर्नुभयो त्यसमा तपाईँको असन्तुष्टि छ? यस्तो मान्छेको पर्सनल लाइफ र पर्सनल चोइसेसहरूमा चाहिँ म कमेन्ट गर्नुहुन्छ जस्तो लाग्दैन होइन. हुन त हामी यस्तो प्रोफेसनमा बिलङ गर्छौँ जहाँ हामीले लिने हरेक कदमको इन्फ्लुएन्स र इम्प्याक्ट चाहिँ ठुलो जमातलाई परिरहेको हुन्छ. त्यो कारणले गर्दा तपाईँले यो प्रश्न सोध्नु स्वाभाविक चाहिँ हो. तर जब पर्सनल प्राइभेट चिजको कुरा आउँछ हरेक प्रश्नको उत्तर दिनु जरुरी चाहिँ म ठान्दिनँ. तर सेलिब्रिटीहरूको व्यक्तिगत जीवन हुन्छ? नर्मल मान्छेको जस्तो हुँदैन. हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो एक्सपोजर ठुलो जमातमा हुने कारणले गर्दाखेरि नर्मल मान्छेभन्दा हामीलाई बढी हामीलाई मान्छेले जज गरिरहेको हुन्छ. त्यो हिसाबले चाहिँ व्यक्तिगत लाइफ हुन्छ तर कम्पेरेटिभली प्राइभेसी कम हुन्छ. रिमाजी, तपाईँ अब चलचित्रमा कहिले आउने? जनता जान्न चाहन्छ. अब हेर्नु, चलचित्र त सिद्धिसकेको हो, रेडी छ फ्लोरमा जानलाई. हिजो आजको कुराको सुटिङ सबै पोस्ट प्रडक्सनको काम सिद्धिएर अब लकडाउनले गर्दाखेरि रिलिज हुन पाएको छैन. त्यो रिलिज होस्, त्यसको फिडब्याक पाऊँ, अनि त्यसपछि अर्को चलचित्रमा तपाईँ अभिनय नगर्ने? अब फेरि गर्ने नि, कहिलेसम्म गर्नुहुन्छ नयाँ चलचित्र? अब कतिवटा आउँदैछ तपाईँको? यस्तो अर्को चलचित्रमा काम, कुनै पनि काम गरिसकेपछि त्यो कामको प्रपर फिडब्याक आएपछि पो नयाँ काम कस्तो खाले काम गर्ने र कसरी काम गर्ने भनेर प्लान गर्न सकिन्छ. अब त्यो जम्प गरेर क्वान्टिटी मात्रै बढाएर त फाइदै छैन, सङ्ख्यात्मक होइन. कतिवटा भन्ने हुँदैन, आफूलाई चित्त बुझेको जतिवटा चलचित्रमा काम गर्ने. एउटा, दुईटा, तिनवटा वर्षमा? विश्वकर्माको चाहिँ सङ्ख्या होइन, सङ्ख्याले होइन, गुणले, गुणात्मक हिसाबले चाहिँ प्रोजेक्ट सेलेक्ट गर्नुहुन्छ. अभियसली, किन आफूलाई चित्त बुझ्नु पर्यो. एउटा दुईवटा भन्ने नै छैन, राम्रो लाग्यो भने, भ्याइयो भने चार पाँचवटा पनि हुनसक्छ, चित्त बुझेन भने एउटा पनि. अब तपाईँ कस्तो चलचित्रमा अभिनय गर्न मन पराउनुहुन्छ? कलाकार भनेको पानी जस्तो हुनुपर्छ होइन, जस्तो भाँडामा हाल्यो त्यस्तै सेपमा हुने, जस्तो रङ मिलायो त्यस्तै बनिदिन सक्ने. सो राम्रो टिम होस्. मलाई चाहिँ यस्तो खाले चलचित्र भन्दा पनि मलाई चाहिँ प्रोफेसनल राम्रो चलचित्र बनाउने टिमसँग चाहिँ काम गर्नु. त्यसमा कथावस्तु नै तपाईँको प्राथमिकता हो? हो, एकदमै. तपाईँले चलचित्रमा अभिनय गर्नुभन्दा अगाडि सबै कथावस्तु राम्रोसँग पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ? अध्ययन मात्र तपाईँ अभिनय गर्नुहुन्छ? अभियसली, हजुर. रिमा विश्वकर्माको लोकप्रियताको रागको पछाडिका पाटाहरू बताउनुहोस् न. त्यो त मैले भन्दा पनि यहाँहरूले यहाँहरूले भन्नु पऱ्यो. मलाई भन्नुहोस् न, यहाँहरूलाई किन म मनपर्छ भनेर. होइन, तपाईँले चलचित्रमा अभिनय गरिरहँदाखेरि तपाईँले नेपाली चलचित्र क्षेत्रमा आएको समस्याको बारेमा बहस गर्नुभएको छ? यस्तो हाम्रो खाले, टु बी अनेस्ट, इट्स अ स्याड थिङ कि हाम्रो क्षेत्रमा त्यो खाले त्यो लेभलको बहस नै हुने गरेको छैन पहिलो कुरा त होइन. तर परिआएको खण्डमा आल बी मोर देन ह्याप्पी. हाम्रो क्षेत्रको उत्थान र सम्वर्धनको लागि हामीले केही इनपुट दिन सक्यो भने म त्यसमा एकदम सहर्ष सहभागी. तर नेपाली चलचित्र क्षेत्र सङ्कटमा छ कोभिडको कारणले गर्दाखेरि. नेपाली चलचित्र क्षेत्र मात्र होइन, हरेक क्षेत्र बढी प्रभावित चलचित्र क्षेत्र छ. पछिल्लो चरणमा सबै व्यवसाय र सबै व्यक्तिको जीवन सामान्यकरण भइरहँदा पनि चलचित्र क्षेत्र चाहिँ ठप्प छ. त्यो चाहिँ दुःखको कुरा हो. ठप्प भयो भन्ने बारेमा तपाईँहरूले किन राष्ट्रिय एजेन्डा बनाउनु भएन? सरकारलाई किन घचघचाउनु भएन? कलाकारहरू किन एक हुँदैन? अघि तपाईँले उठाउनु भएको प्रश्न नै यहाँनिर आएर जोडिन्छ कि हाम्रो क्षेत्रमा त्यो खाले बहस र त्यो खाले लिडरसिप गर्न सक्ने नेतृत्व नै
छैन अनि तपाई आउनुस् नेतृत्व गर्नको लागि म आउँछु भने चुप लागेर बस्ने न बोल्ने चुप लागेर बसेको हैन सबै कुराको सही समय आउँछ हेर्नुस् हैन अहिलेको मेरो समय भनेको मेहनत गर्ने काम गर्ने र कामले जितेर देखाउने समय हैन कामले त तपाईले जितिसक्नु भएको छ रिमा विश्वकर्मालाई नचिन्ने कमै छ नि मान्छे मान्छेले चिन्दैमा मान्छेलाई आत्मसन्तुष्ट हुन्छ भन्ने हुन्छ त तपाईमा आत्मसन्तुष्टि छैन म अझै ग्रोथ चाहन्छु या भन्दा खुशी तपाई केमा आफुलाई बनाउन चाहनुहुन्छ तपाई खुशी हुनुहुन्छ ऋषि जी अनि तपाई खुशी हुनुहुन्न तपाई हुनुहुन्छ तपाई हुनुहुन्छ म त अफ कोर्स खुशी छु तर खुशीको मापदण्ड केलाई मान्ने के हैन खुशीको मापदण्ड के हुन सक्छ तपाई बताउनुस् मेरो लागि सन्तुष्टि हो तपाई सन्तुष्टि लिइरहनु भएको छ मेरो कामबाट अझै आनन्दले सन्तुष्ट ल मैले यो जुनीलाई मलाई ढुक्क हुने हैन मैले प्राउड फिल गर्ने काम गरिसके भन्ने मलाई अझै फिल भयो त्यसपछि तपाईले धेरै काम गर्न बाँकी छ बाँकी छ एकदम तपाई कुन कुन क्षेत्रमा जान चाहनुहुन्छ अब भविष्यमा यही क्षेत्र भन्ने हैन समय परिस्थितिले जता जता डोर्याउँछ त्यति त्यतै मोल्ड हुँदै जाने हो हैन किनभने मैले आजभन्दा पाँच वर्ष अगाडि म जिन्दगीलाई यसरी अगाडि बढाउँछु मेरो यो यो क्षेत्रमा काम गर्छु भनेर जे सोचेको थिएँ सधैँ जिन्दगी आफूले प्लान गरे जसरी चल्दैन त्यो कारणले गर्दा चलेन के कारणले पाँच वर्ष अगाडि तपाईँ किन असफल हुनुभयो असफलता यस्तो हो कि सफलता र असफलता केलाई मान्ने भन्ने चिज हुन्छ मैले म असफल भएँ भनेको होइन मैले के भनिरहेको छु भने जिन्दगी सधैँ हामीले प्लान गरे जस्तो चल्दैन त्यसकारण म जिन्दगीको प्लान अनुसार चाहिँ आफूलाई मोल्ड गर्न अगाडि सहज ढङ्गमा आफूलाई ढाल्न सिकिरहेको छु होइन अब राजनीति विषयवस्तुमा पनि तपाईँको रुचि छ अभियसली देशको नागरिक भएपछि रुचि राख्नु जरुरी छ नि देशको मूल नीति राजनीति बिग्रियो नि पछिल्लो समय हजुर हजुर के कारणले दोषीको प्रधानमन्त्री कि प्रचण्ड कि शेरबहादुर देउवा कि जनता कि यस्तो जब देशको प्रतिनिधि नेतृत्वले चाहिँ जनता र सरकारको जिम्मेवारी सिस्टमको जिम्मेवारी वहन गर्दैन तब चाहिँ यस्तो हालत हुन्छ कि त्यसमा राजनीति बिग्रिनुको कारण नेताहरूको स्वार्थीपन हो मलाई चाहिँ के लाग्छ भने यस्तो समय थियो हेर्नुहोस् होइन कुनै बेला राणा शासन थियो देशमा अनि मान्छेले सोचे जनताले सोचे कि राजा आएपछि देशमा उन्नति प्रगति हुन्छ भनेर राजा आयो होइन अनि त्यसपछि लाग्यो कि प्रजातन्त्र आएपछि हुन्छ होला भनेर त्यो पनि ल्याइयो होइन गणतन्त्र आयो होइन अब त्यो पनि इट्स नट अबाउट को सत्तामा आउँछ को पावरमा आउँछ भन्ने कुरा होइन क्या जबसम्म देशको जनता चाहिँ अवेर हुँदैन होइन आफ्नो देशलाई कतातिर अगाडि लग्ने र आफ्नो लिडर कोलाई छान्ने भन्ने कुरामा अवेर हुँदैन तबसम्म कहिले पनि देशको सिस्टमले मूर्त रूप लिन्छ जस्तो मलाई लाग्छ त्यसमा गणतन्त्र हाम्रो देशमा सङ्कटमा पर्यो गणतन्त्र मात्रै होइन खासमा सोचेतना हुन्छ नि जनताको सोचेतनाको सङ्कट हो यो चाहिँ तपाईँ राष्ट्र संस्थाको पक्षमा हो रिमा विश्वकर्मा म देशको समृद्धिको पक्षमा हो राजा हो देश बचाऊ भनेर सडकमा जनता आउन थाले समय र परिस्थितिको मागमा जनतामा त अब हरेकचोटि जनता नयाँ नयाँ कुराको लागि सडकमा आइरहेको छ त्यो ठुलो कुरा होइन तर एउटा कुरा चाहिँ के हो भने जसरी जनताले देशमा परिवर्तनशील राजनीतिलाई फलो गर्दै आइरहेको छ यस्तै तरिका हो भने फेरि जनता सडकमा आएर अर्को नयाँ शक्तिलाई जन्म नदेला भन्न चाहिँ सकिँदैन है त्यसो रिमा विश्वकर्मा राजनीतिमा आउनुहुन्छ मैले त्यसो भनेको होइन तर परिआएको खण्डमा परिआएको खण्डमा राजनीतिबाट तपाईं भाग्नुहुन्न परिआएको खण्डमा म देशको जिम्मेवार नागरिक भएर आफ्नो कर्तव्य निर्वाह गर्न चाहिँ पछि हट्ने छैन तपाईँ कुन पार्टीमा जान चाहनुहुन्छ राजनीतिमा म जनताको काङ्ग्रेस कि कम्युनिस्ट म जनताको पार्टी म अडियन्सको मेरो दर्शकको नेपाली कम्युनिस्ट पार्टी कि नेपाली कांग्रेस नेपाली दर्शकको पार्टी म कलाकार हुँ म नेपाली दर्शकको पार्टीलाई लिड गर्छु त्यसमा तपाईँ कुनै पनि पोलिटिकल पार्टीमा नजाने प्रवेश नगर्ने राजनीति नगर्ने भविष्यमा सबैले राजनीति गर्नै पर्छ भन्ने जरुरी छ र हैन तपाईलाई दबाब आयो रिमा विश्वकर्मा चाहियो अहिले मलाई त्यो दबाब छैन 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 अहिले दबाब छैन तपाईलाई राजनीति आउनको लागि अहिले मलाई कुशल कलाकार हुने दबाब छ अहिले मलाई रिस्पोन्सिबल सिटिजन हुने चाहिँ दबाब हो अब पछिल्लो समय कमेडी शोहरु धेरै आइराछन् हजुर यसको भविष्य छ दर्शकहरूले मन पराएका छन् वेल हामीले भविष्य छ भनेर त कमेडी च्याम्पियन सिजन वनबाटै प्रुभ गरिसक्यौँ अझै पनि त्यसको पुष्टि गरिरहेको तपाईँलाई के लाग्छ कमेडी सोले चाहिँ जनताको मन जित्न सकेको छ कन्टेन्टमा सिजन वनबाट हामीले जसरी जनताको माया र साथ पायौँ हामीले जनताको मन जितिसकेका छौँ र त्यही दर्शकको माया र साथको लाई मध्यनजर गर्दै हामीले सिजन टू ल्याउँदैछौँ होइन सिजन टू कहिले आउँदैछ कस्तो छ विषयवस्तु के छ कलाकार कस्ता छन् टिम हाम्रो सेम नै हो थ्री प्रोडक्सन नै हो होइन त्यसपछि जज प्यानल अफ जजेस पनि सेम नै हो कलाकारहरू नयाँ देख्नुहुन्छ र यो पटक सिजन वनमा भन्दा अझ बढी प्रतिभाशाली कस्ता छन् प्रतिभाशाली कलाकार बताउनुहोस् जनता जान्न चाहन्छ त्यसको लागि अब तपाईँले केही हप्ताको मात्र प्रतीक्षा गर्नुपर्छ त्यसपछि त टेलिभिजनमै हेर्न पाउनुहुन्छ यार तपाईँ र के अधिकारीको सम्बन्ध एकदम प्रगाढ छ है हजुर तपाईँको मिल्ने साथी के अधिकारी नै हो एकदमै हो तपाईँको यो जोडी कहिले नछुट्टिने प्रण गरेको हो प्रण सम्बन्धहरूमा प्रण गरेर प्रण टिक्छ त त्यो त अन्डरस्ट्यान्डिङ म्युचुअल रेस्पेक्टको कुरा हो हामी बिच त्यो समझदारी पनि छ अनि त्यो रेस्पेक्ट पनि छ केकेजीको तपाईँलाई मनपर्ने कुरा के के म
मलाई के एज अ पर्सन नै मनपर्छ होइन, एज अ कलाकार त ऊ कुशल कलाकार हो नै, त्यो मैले त्यो बारे जस्टिफाई गरिरहनु पर्दैन, तर एज अ पर्सन पनि के अत्यन्तै व्यवहारिक, अत्यन्तै मिलनसार र अत्यन्तै स्मार्ट इन्टेलिजेन्ट व्यक्ति हो के। नेपाली कलाकारहरूको कुरा गर्दाखेरि एकदम क्वालिफाइड छन्, सक्षम छन्, अध्ययनशील पनि छन् होइन, नेपाली चलचित्र क्षेत्रमा उनीहरूले ठुलो योगदान पनि गरेका छन्। तर पछिल्लो समय चलचित्र बजार खस्किनुको कारण के हो त? पछिल्लो समय भनेको यहाँले लकडाउनलाई आधारमा निर्णय भएको होला होइन। पछिल्लो समय हेर्नुहोस्, प्रोग्रेस छैन भन्नुहुन्छ भने कुनै समय थियो नेपाली, मैले जब म चलचित्र क्षेत्रमा आएको थिएँ मेरो कलेजको साथीहरू ए नेपाली फिल्मको हिरोइन भनेर मलाई नै जिस्काउने समय थियो, र आजको समय यस्तो छ कि मेरो छोरालाई मेरो छोरीलाई हिरोइन बनाउन पायो भने हिरो बनाउनु प्रतिस्पर्धा छ चलचित्र क्षेत्रमा। अस्वस्थको कुरा होइन, टु सम एक्सटेन्ट प्रोग्रेस छ नि, सुस्त छ होला हाम्रो प्रगति, तर हामी प्रगति त गरिरहेका छौँ। होइन, प्रगति गरिरहनु भएको छ, त्यस भए अहिलेको युवा पुस्ताको चोइस भनेको चलचित्र क्षेत्र हो, ड्रिम भनेको वान अफ द चोइस चलचित्र क्षेत्रलाई अहिलेको नवपिँढीले करियरको रूपमा लिइरहेको छ। तर क्वालिटीको कुरा आउँछ चलचित्र बजारमा, एकदम तपाईँहरूमा क्षमता अध्ययनशीलता हुँदाहुँदै पनि तपाईँहरू चुक्नुहुन्छ अरे, सम्झौता गर्नुहुन्छ अरे चलचित्रमा गएर, हो त्यस्तो होइन। चलचित्र भनेको नि यस्तो, चलचित्र कुनै पनि ठाउँमा त्यस्तो चलचित्र बन्छ जुन चलचित्र देश जनताले दर्शकले हेरिदिनुहुन्छ कि। सो हामीले चाहिँ मैले खेल्ने चलचित्र या मेरो टिमले बनाउने चलचित्र हामीलाई कस्तो चलचित्र मनपर्छ होइन कि, हलमा गएपछि कुन चलचित्र चल्छ र कुन चलचित्र हेरेर चाहिँ जनताले मन पराइदिनुहुन्छ हामीले त्यो आधारमा चलचित्र बनाउने हो। एक्सपेरिमेन्टल चलचित्रहरू बनेका छन्, राम्रा चलचित्रहरू, गहन विषयमा चलचित्रहरू बनेका छन्, तर जब त्यो चलचित्र व्यावसायिक रूपमा सफल भइदिँदैन त्यसपछि त त्यो मान्छेले अर्को अटेम्प्ट गर्दैन नि त। हामीले राम्रो चलचित्र चाहिँ बनाउनमा चलचित्र कर्मीलाई मात्र जिम्मेवारी। नेपालमा हेर्नुहोस्, नेपालमा चलचित्र बनेका सबै चलचित्र फ्लप हुन्छन् भन्ने होइन होला, तर धेरै चलचित्र चल्दैनन्। त्यो चाहिँ के हो भन्दाखेरि नि धेरै निर्माता निर्देशक असफल भए हो, त्यो चाहिँ हो के कारणले, किनकि कन्टेन्ट नभएको कारणले कि। कन्टेन्ट त हेर्नुहोस्, हाम्रो जस्तो अर्ग्यानिक कन्टेन्ट कहाँ होला र, विश्वबाट फिल्म मेकरहरू आउनुहुन्छ हाम्रो ठाउँमा सुटिङ गर्न, हाम्रो कन्टेन्ट लिनको लागि, अनि हामीले यदि हामीसँग कन्टेन्ट छैनौँ भन्यो भने त त्यो त लज्जास्पद कुरा हो। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली चलचित्रले किन प्रतिस्पर्धा गर्न सकेन, गरिरहेको छ, सर्ट मुभिजहरूमा कति चलचित्रहरूले जितिरहेको छ, छ भारतीय मात्र होइन अन्तर्राष्ट्रिय स्तरमै नेपालले ग्रोथ गरिरहेको छ, नगरेको होइन। हामी अब सर्ट मुभीहरू इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा हामी सहभागिता जनाउन थालेका छौँ, कति इन्टरनेसनल सर्ट मुभिजहरू त हामी जिति पनि रहेका छौँ, त्यो चिजलाई पनि हामीले स्याडोमा चाहिँ पार्नु हुँदैन। बलिउड हलिउडको कुरा गर्दाखेरि नेपाली चलचित्र कहाँ छ आज? हेर्नुहोस्, पहिलो कुरा त हामीले चलचित्र क्षेत्र मात्र होइन समग्रमा देशकै कुरा गर्ने हो भने पनि कलिउड बलिउड मात्र होइन, वर्ल्ड कन्टेक्स्टमा हामीलाई कम्पेयर गर्ने हो भने त हामी धेरै कुरामा पछाडि छौँ नि। तर हामी किन पछाडि पऱ्यौँ, हामी के कारणले यसको बारेमा हामी समीक्षा नगर्ने? गर्नुपर्छ अभियसली, तपाईँ हामी त्यसकै लागि खटिरहेको होइन, सबै नागरिकले जिम्मेवार भएर आफ्नो कर्तव्य निर्वाह गर्यो भने, जसरी एउटा नागरिक आफ्नो जिम्मेवारीताका साथ कर्तव्य निर्वाह गर्छ त्यसरी नै देशको प्रतिनिधि त्यो नेतृत्वले पनि आफ्नो जिम्मेवारी निर्वाह गरिदिनु भयो भने त ग्रोथ त भइहाल्छ नि। नेपाली चलचित्र विकृति छ, विसङ्गति छ भनेर भन्नेहरू धेरै छन् नि, त्यो सबै क्षेत्र सबै क्षेत्रको पोजिटिभ र नेगेटिभ एस्पेक्ट त भइहाल्छ नि। तर नायिकाले चलचित्रमा अभिनय गर्नु अघि सम्झौता गर्नुपर्छ निर्मातासँग, निर्देशकसँग, बाहिर चर्चा हुन्छ, कस्तो खाले सम्झौताको कुरा गरिरहनु भएको छ तपाईँ यहाँ? तपाईँले बुझ्नु भएको छ राम्रोसँग, तपाईँ त अध्ययनशील इन्फर्मेसन भएको मान्छे रिमा विश्वकर्मा। कुनै पनि चलचित्र गर्दाखेरि तपाईँले प्रोफेसनल कन्ट्र्याक्टको कुरा गर्नुभएको हो भने त त्यो काम पेपर कन्ट्र्याक्ट बिना त कामै हुँदैन नि होइन, कति समय दिनुपर्छ त्यो बिना त कामै हुँदैन नि, तपाईँले त्यही कन्ट्र्याक्टको कुरा गर्नुभएको हो। तपाईँले बुझ्नु भएको छ, मैले बुझेकन रिमाजी राम्रोसँग होइन होइन, नेपाली चलचित्रमा भएका कुराहरू गुइएको कुराहरू तपाईँलाई थाहा छ सबै, कुन चाहिँ कुराको कुन चाहिँ पाटोको कुरा गर्नुभएको यहाँले? त्यसका धेरै पाटाहरू छन्, जस्तै आर्थिक, सामाजिक, राजनीतिक, पारिवारिक, हो कुन विषय, कुन प्रेम, रोमान्स, कुन विषय चाहिँ छुन खोज्नु, धेरै कुरा आउँछ नि त चलचित्रमा होइन, कन्टेन्टको कुरा गर्दाखेरि सबै क्षेत्रमा आउँछ। नेपाली चलचित्रले प्रगति गर्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ? ढुक्क त हेर्नुहोस्, जिन्दगीलाई लिएर नै ढुक्क हुन सकिँदैन, एउटा क्षेत्र, एउटा करियर, एउटा पेसालाई लिएर ढुक्क कसरी हुने? तर नेपाली, बिकज म एउटा इमान्दार कलाकार भएको हिसाबले नेपाली चलचित्र क्षेत्रलाई प्रगतिको बाटोतर्फ उन्मुख गराउनुपर्छ भन्ने कुरामा चाहिँ म क्रियाशील छु। रिमाजी हजुर, तपाईँले सञ्चार क्षेत्रबाट काम सुरु गर्नुभयो, सञ्चारकर्मीको रूपमा तपाईँ परिचित हुनुहुन्थ्यो, अहिले तपाईँले सञ्चार क्षेत्रलाई छोडिदिनु भयो पुरै। कसरी छोडेँ, म सञ्चार क्षेत्रमै छु त, काम गरि, तर तपाईँ आज एउटा समाचार बाचिकाको रूपमा परिचित हुनुहुन्न, कमेडी सोको सञ्चालिका हुनुहुन्छ। हजुर हजुर हजुर, मान्छेको सधैँ एउटै प्रोग्रेस भन्ने चिज हुँदैन मान्छेको लाइफमा,
तपाईँ सधैँ आई नो यु इन्टेन्ट हो तपाईँ कुनै न कुनै समयमा गएर तपाईँको कार्यकालमा तपाईँ पोलिटिक्समा लाग्नुहुन्छ भन्ने कुरा मलाई मात्र होइन सबैलाई नै जन जगजाय भएको कुरा हो. सो त्यो बेलामा मैले गएर आज तपाईँ किन कार्यक्रम चलाउनुहुन्न भनेर मैले तपाईँलाई सोध्न मिल्यो त. रिमाजी हजुर, अब तपाईँको पारिवारिक कुरा गर्दाखेरि तपाईँले विवाह गर्नुभयो धुमधामको साथ. हजुर हजुर. त्यो विवाह तपाईँको लागि आजको दिनमा सम्झँदाखेरि ठिक थियो कि बेठिक थियो? ठ्याक्कै भन्नुहोस् है. जिन्दगीको कुनै पनि अनुभव बेठिक मान्दिनँ है म चाहिँ. जिन्दगी अनुभव त्यतिखेर तपाईँले विवाह गरेर ठिक गर्नुभएको थियो आज नेपाली जनतालाई बताए. त्यो बेला मेरो कन्सियस डिसिजन थियो. मलाई कसैले डर देखाएर धम्काएर या प्रेसर दिएर बिहा गरेको होइन. मैले पारिवारिक अन्डरस्ट्यान्डिङमा आएर ल अब गरौँ भनेर सबै चिचित्त बुझेर गरेको विवाह. पारिवारिक दबाबमा तपाईँले विवाह गर्नुभयो? दबाब पनि भन्दिनँ म, अन्डरस्ट्यान्डिङ. तपाईँले चिन्नुभएको थियो केटालाई राम्रोसँग? चिनेको थियो टु सम एक्सटेन्ट, हामी कुराकानी गर्थ्यौँ. तर तपाईँले चिनेको मान्छेलाई विवाह गरिसकेपछि तपाईँ जसरी सम्बन्ध विच्छेदमा आइपुग्नु भयो नि, कारण के रहेछ आज जनतालाई बताउनुहोस् न. मेरो जे कारण हो सबैको त्यही कारण हुन्छ भन्ने कुरा हो त. होइन तर पनि रिमा विश्वकर्माले किन सम्बन्ध विच्छेद गरेर बस्नुपर्ने? समझदारीको कुरा आउँछ, मायाको कुरा आउँछ होइन. त्यो माया तपाईँले पाउनु भएन? मलाई त्यो बेलामा त्यस्तो लाग्यो. तपाईँले जे निर्णय गर्नु सही निर्णय गर्नुभयो. म मेरो विवाहलाई लिएर आई डोन्ट रिग्रेट इट. विवाह मान्छेको लागि अनिवार्य आवश्यकता होइन. माने भने हो, मानेन भने होइन. तपाईँको लागि विवाह अनिवार्य आवश्यकता होइन? मेरो अनिवार्य आवश्यकताको लिस्टमा अहिले विवाह पर्दैन. त्यतिखेर तपाईँले विवाह गर्दाखेरि अनिवार्य आवश्यकता थियो नि होइन र? त्यो बेलाको लागि अपरझट आवश्यकता भनौँ न. अपरझट होइन किनभने मेरो विवाह एकदम अपरझट भएको थियो त्यो कारणले गर्दा. त्यतिखेर पनि तपाईँलाई चाहने त धेरै थियो नि त मार्केटमा बजारमा. अहिले पनि छन् होइन र? त्यसो नभन्नु, चित्त नदुखाउनुहोस् त तपाईँ. होइन अहिले पनि छन् नि होइन, मलाई चाहने राख्ने त धेरै थियो नि त विवाह गर्न. तपाईँ चाहनुहुन्न मलाई? सबैले चाहन्छन्. विवाह शब्दसँग तपाईँको घृणा छ कि छैन? छैन. एउटा नारी सफल हुनको लागि पुरुषको कतिको सहयोग चाहिन्छ? नारी मात्र होइन, कुनै पनि व्यक्ति चाहे त्यो महिला होस् या पुरुष होस्, सफल हुनको लागि उसको पछाडि थुप्रै टिमको महत्त्वपूर्ण भूमिका हुन्छ. त्यसो भए एउटा पुरुष सफल हुन पनि नारीको सहयोग र समर्थन अनिवार्य आवश्यकता हो राइट? होइन, त्यसैले पुरुष र नारीको कुरा गर्दाखेरि हामी कहाँ पछिल्लो समय एउटा बहस भएको छ नि 50-50 हरेक तर तब्कामा. म सहमत छु त्यो कुरालाई लिएर. सबैजनाले सहमति जनाउनुपर्छ भन्ने कुरामा चाहिँ म फेरि ओपन छु, त्यो जरुरी छैन. रिमाजी, अब हाम्रो देशको राजनीति विषयवस्तुमा आर्थिक सामाजिक कूटनीतिक हामीले हरेक विषयवस्तुमा बहस गर्छौँ जनता जान्न चाहन्छन् कार्यक्रममा. राइट, तपाईँलाई थाहा छ. हजुर हजुर. नेपाली चलचित्र बजारमा तपाईँलाई मनपर्ने नायिका को त? मलाई मनपर्ने नायिका के अधिकारी, के अधिकारी पछिको मेनका प्रधानको काम पनि मनपर्छ मलाई. धेरैजना हुनुहुन्छ साँच्चै भन्ने हो भने. तपाईँ समाजसेवामा रुचि राख्नुहुन्छ? कसले राख्दैन होला होइन. समाजसेवा गर्ने तपाईँको भविष्यमा योजना छ? भविष्यमा कुनै न कुनै तहमा म समाजलाई सेवा नै गरिरहेको छु. अहिले पनि अहिले पनि सेवा गर्नुभयो, तर गरिब असहाय दुखीलाई तपाईँ संरक्षण गर्ने, सहयोग गर्ने, समर्थन गर्ने र आगामी दिनमा समाजसेवा मार्फत देशमा जनताको मन जित्ने काम गर्न सक्नुहुन्छ तपाईँ? मन त मैले अहिले पनि जितिरहेको, तर पनि समाजसेवाबाट. रिमाजी, तर मलाई के लाग्छ भने मेरो उपस्थितिले, मेरो सहभागिताले कोही पीडितलाई, कोही असहायलाई सहायता पुग्छ भने म हृदय खोलेर त्यो सहभागिता जनाउन उत्सुक छु. किनभने समाजसेवा भनेको मानिसको लागि छ नि जीवनमा अनिवार्य आवश्यकता हो. रिमाजी, हामी कहाँ गरिब असहायको बारेमा छ नि बस धेरै हुन्छ क्या, तर मनदेखि नै सहयोग हुँदैन. मेरो प्रश्न त्यहाँनिर हो तपाईँलाई. यस्तो हो, हरेक फिल्डको पोजिटिभ र नेगेटिभ एस्पेक्ट हुन्छ, इम्प्याक्ट हुन्छ होइन. अनि सबै क्षेत्रमा राम्रा र नराम्रा मान्छे हुन्छन्. केही नराम्रा मान्छेहरूले त्यसको दुरुपयोग गरे भन्दैमा राम्रा मान्छेहरूलाई बिर्सिनु हुँदैन कि. हामीले चाहिँ राम्रो कुराहरूको धेरै चर्चा गऱ्यौँ भने सन्देश पनि राम्रो प्रभाव हुन्छ, इन्फ्लुएन्स पनि राम्रो हुन्छ, अनि मान्छेले राम्रो सोच्दै अगाडि बढ्छन् नि होइन. नेपाली नायिकाहरूको अस्वस्थ प्रतिस्पर्धा छ कि छैन चलचित्र बजारमा? अस्वस्थ अरूको के छ त्यो विषयमा मैले वकालत गर्न मिल्दैन. मलाई सोध्नुहुन्छ भने मेरो प्रतिस्पर्धामा आफैलाई मात्र मान्छु कि. मेरो प्रतिस्पर्धा, मेरो कन्सर्न भनेको हिजो मैले जस्तो काम गर्थेँ, हिजो म जस्तो व्यक्ति थिएँ, त्योभन्दा म अझ बेटर पर्सन भएँ कि भएन, त्योभन्दा अझ मैले बेटर पर्फर्म गरिरहेको छु. खुट्टा तान्नेहरू धेरै छन् नि त, त्यो त समाजमै बनाउन चाहने, त्यो त समाजमै छन् नि. चलचित्र क्षेत्रमा पनि रिमालाई चाहिँ असफल बनाउन षड्यन्त्र गर्नेहरू पनि होला, त्यस्ता मान्छे पनि छन्. तपाईँलाई लाग्दैन त्यस्तो? मलाई त थाहा छैन. तपाईँलाई सबैको समर्थन छ? सायद अब म एकदम पोजिटिभली सोच्ने भएर होला. मलाई लाग्दैन कि कसैले मेरो विरुद्ध या मेरो नराम्रो होस्, म लडौँ, म फेल हुँ, म असफल हुँ भनेर कसैले सोच्छ या त्यसको लागि लागिपर्छ जस्तो मलाई लाग्छ. त्यसो तपाईँ सकारात्मक सोच भएको नायिका? हजुर.
अरुको बारेमा कहिले पनि कुरा नकाट्ने हजुर तर हामी कहाँ त धेरै कुरा काट्नेहरू खुट्टा तान्नेहरू छन् नि रिमाजी त्यो समाजमै हुन्छन् भनेको राम्रो मान्छे र नराम्रो मान्छे हरेक समाजमा हरेक क्षेत्रमा हरेक पेशामा हुन्छन् मान्छेको सुन्दरता र बौद्धिकतामा आजको दिनमा बसको विषय भयो भने तपाईं के रोज्नुहुन्छ बौद्धिकता बौद्धिकतामा बस भएको छ हाम्रो देशमा हरेक क्षेत्रमा हुँदैछ टु सम एक्सटेन्ट हुँदैछ जनताहरू धेरै अवेर भइसक्नु भयो नि अहिले मान्छेको जीवनमा नभइन भन्ने कुरा के हो मनको शान्ति तपाईँलाई मनको शान्ति छ एकदम छ तपाईँ खुसी हुनुहुन्छ सन्तुष्ट हुनुहुन्छ पारिवारिक कुनै समस्या छैन छैन रिमाजी यो देश बनाउने नेतृत्व लिने व्यक्ति को होला जनता जनताले गर्न सक्छन् र नेता चाहिँदैन नेतृत्वकर्ता जनताको नेतृत्व गर्ने चाहिँ नेता हो कि देश बनाउने नेता चुन्ने जिम्मेवारी चाहिँ जनता त्यसो हाम्रो देशमा नेता जन्मिएको छैन यस्तो हो नेता जन्मिँदै नजन्मिनु भएको होइन जननेतृत्व गरेर नै नेताहरू आफआफ्नो ठाउँमा पुग्नु भएको बट देन उहाँहरूले आफ्नो कार्यशैली बदल्नु जरुरी देख्छु म अलिकति पोजिटिभ वेमा त्यसलाई सम्हाल्दै त्यसलाई सम्वर्धन गर्दै प्रवर्धन गर्दै अगाडि बढ्नुपर्ने देख्छु जाँदा जाँदा एउटा प्रश्न सोधौँ सोध्नुहोस् न दुइटा सोध्नुहोस् प्रेम रोमान्स मान्छेको जीवनमा नभई नहुने कुरा हो मलाई चाहिँ हो जस्तो लाग्छ सबैलाई यही लाग्नु जरुरी प्रेम भनेको के हो त रिमा विश्वकर्माको शब्दमा कस्तो गाह्रो विषय म त एकदम प्रेमको एक्सपर्ट जसरी सोध्नु भयो होइन तपाईँसँग अनुभव त छ नि अनुभूति हो एउटा पोजिटिभ अनुभूति एउटा उत्साहजनक अनुभूति एउटा रोमाञ्चक अनुभूति हो जस्तो लाग्छ जीवनमा रोमान्स गर्नुभयो रोमान्स गरे के कस्तो हो तपाईँको यो प्रश्नै बुझिनँ मैले लौ न के हो रोमान्स तपाईँको परिभाषामा रोमान्स के हो पछिको रोमान्स त भयो हजुर हजुर मान्छेको आवश्यकता हो नि रोमान्स होइन जीवनमा हो थ्याङ्क यू सो मच रिमाजी धन्यवाद ऋषिजी यहाँलाई धेरै धेरै धन्यवाद